हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कम्पिटेसनल मेथड्स हेरिरहेका छौँ र आज हामीले चाहिँ डेसिमल पोर्सनमा पनि भ्यालु भएको अथवा फ्र्याक्सनल जुन नम्बर हुन्छ, नम्बर सिस्टमलाई त फ्र्याक्सनमा पनि लेख्न सकिन्छ। त्यो फ्र्याक्सनल नम्बर सिस्टमहरूलाई कसरी कन्भर्ट गर्न सकिन्छ अर्को नम्बर सिस्टममा भन्ने हेरिरहेका छौँ। सो सुरुमा हामीले डेसिमल फर्ममा लान्छौँ, डेसिमल फर्ममा लग्छौँ, त्यसपछि त्यही अनुसार हामीले हेर्दै जान्छौँ कसरी कन्भर्ट गर्न सकिन्छ है। म तपाईँलाई बुझाउँदै जान्छु। सो पहिलो छ 101.101 बेस 2 छ। अब अगाडि त हामीले यो बेस यतापट्टि डेसिमल पोर्सनमा भएको भ्यालु कन्भर्ट गर्नु पर्दैन थियो होइन। पोइन्ट पछाडिको भ्यालुमा त हामीलाई थाहा थिएन, हामीले यतापट्टिको मात्रै कन्भर्ट गर्थ्यौँ। सो अब यो दुईटालाई कन्भर्ट गर्नुपर्नेछ। सो यसको लागि के गरिन्छ भने 101.101 छ, यसलाई यो बेस 2 मा छ। यो 101 लाई त पुरानै टेक्निक हो, यसलाई 2 पावर 0, यसलाई 2 पावर 1, यसलाई 2 पावर 3। सो सुरुमा मैले 1 into 2 पावर 2 प्लस 0 into 2 को पावर 1 प्लस 1 into 2 को पावर 0 भयो। यो त ठिक छ। अब डेसिमल पोर्सनको भ्यालु सपोज 0.101 छ। पहिलोलाई 1 यहाँनिर यसरी लेखौँ 2 पावर -1 ले मल्टिप्लाई गर्छौँ, दोस्रोलाई 2 पावर -2, तेस्रोलाई 2 पावर -3। यो डिरेक्सनमा जान्छौँ हामी। रियल जुन डेसिमल पोर्सन होइन, हाम्रो इन्टेजर पोर्सन चाहिँ इन्टेजर पोर्सनमा यता जान्थ्यौँ 2 पावर 0 देखि मल्टिप्लाई गर्दै 0 1 2। यतापट्टि चाहिँ हामी के गर्छौँ त उल्टो डिरेक्सनमा, ठ्याक्कै यसको उल्टो डिरेक्सनमा डेसिमल पोइन्टदेखि जुन यता स्टार्ट भएको भ्यालु छ, पहिलो भ्यालुलाई -1 ले, दोस्रो भ्यालुलाई 2 पावर -2 ले, तेस्रोलाई 2 पावर -3 ले। सो 1 into 2 को पावर -1 प्लस 0 into 2 को पावर -2 प्लस 1 into 2 को पावर -3। सो यहाँ के हुन्छ 4 प्लस 1 भनेको 6, यतापट्टि के रह्यो 1/2, यो 0 भइहाल्यो, 1/8 आयो। सो यो कति आउँछ 6 प्लस यो भनेको 4 भनेपछि सबैतिर गरौँ न। सो 8 आउने रहेछ, 8 6 48 प्लस यहाँनिर 4 प्लस 1/8 भनेको 53/8 इज इक्वल्स टु 53 नै आउँछ त, 52 53 52 53, अथवा यसलाई सिधै कन्भर्ट गर्दै ठिक होला। हेर्नु है। सो यहाँनिर 6 प्लस 1/2 भनेको 0.5 र 1/8 भनेको 0. कति हुन जान्छ 0.8 1 जा 8 होइन। 1/8 गर्दाखेरि कति हुन्छ त 0 हुन्छ, 0 आयो 1 आयो, पोइन्ट थप्दा 0 8 1 जा 8, त्यसपछि यहाँ 2 भयो, 8 2 जा 16, अब 0.125 0.125 आउँछ 1/8 गर्दा। सो यो भ्यालु कति हुन्छ त, अब यहाँ 5 को 5, 2 को 2, यहाँनिर 6 पोइन्ट, यहाँ त 5 पो हुने रहेछ त। 256 into 11 भनेको कति हुन्छ 2816 हुन्छ। 2 into 16 भनेको 32। अब 15 into यहाँ 16 पावर 0 भनेको 1 भनेपछि 15 र यहाँनिर 5/16 आइपुग्यो। सो यो हाम्रो इन्टेजर पोर्सनको मात्रै सम भनेको 2863 हुन्छ र 5/16 भनेको 0.3125 हुन्छ। यो भनेको कति हुन्छ 2863.3125 पावर बेस 10 हुन्छ। बेस 10 है, पावर भन्न आइहाल्छ। अब यहाँनिर हामीले के डेसिमल्स अक्टल हेक्सा बाइनरीलाई डेसिमलमा कन्भर्ट गरेर हेर्नु। ठिक छ, हामीले अक्टल हेक्सा बाइनरीलाई चाहिँ डेसिमलमा कन्भर्ट गरेर हेर्नु है। अब यसपछि हामीले डेसिमल्सलाई केमा लान्छौँ भन्दा बाइनरीमा लान्छौँ। ठिक छ, डेसिमल्सलाई केमा लान्छौँ बाइनरीमा लान्छौँ। सो क्वेसन के छ 223.25 बेस 10 लाई हामीले बाइनरीमा लानुपर्ने छ। सो यहाँनिर जुन इन्टेजर पोर्सनमा 23 छ,
हो त्यसलाई कन्भर्ट गर्ने मेथड पहिलेकै जस्तो हो, ठिक छ, केही चेन्ज छैन। सो सुरुमा हामीले इन्टिग्रल पार्टको लागि गर्छौँ। इन्टिग्रल पार्टको लागि गर्दाखेरि यहाँनिर 23, यहाँनिर 2, ठिक छ, यतापट्टि हाम्रो रिमाइन्डर छ। सो यहाँनिर 2 1 जा 2, 2 1 जा 2, यहाँनिर 1 आयो, 2 5 जा 10 अनि यहाँनिर 1 आयो, 2 2 जा 4, यहाँनिर 1 आयो। सो यहाँनिर 2 1 जा 2, 0 आयो। सो डेसिमल पोर्सन त आयो हाम्रो 1 0 1 1 1, यो डिरेक्सनमा जानुपर्ने हुन्छ। अब फ्र्याक्सनल पोर्सनको लागि हामी के गर्छौँ? फ्र्याक्सनलको लागि अलिकति डिफ्रेन्ट मेथड छ। फ्र्याक्सनल पार्ट हाम्रो 0.25 छ। सो 0.25 छ र हामीले बेस 2 मा कन्भर्ट गर्नुपर्ने छ। सो सुरुमा हामीले के गर्छौँ? 2 ले मल्टिप्लाई गर्छौँ, ठिक छ। यो चाहिँ एउटा डेसिमलै हो भनेर 2 ले मल्टिप्लाई गर्छौँ, 0.50 आउँछ। अनि यो नम्बरलाई लिन्छौँ हामीले, यो नम्बरलाई मैले यसरी सर्कल गरिदिएँ, यो नम्बर लिन्छौँ हामीले। जति बेलासम्म यो टोटल्ली एउटा इन्टिग्रल पोर्सनसम्म कन्भर्ट हुँदैन त्यति बेलासम्म हामी यसमा काम गर्छौँ, ठिक छ। यो हेर्दै जाउँ। सो फेरि यसलाई 2 ले मल्टिप्लाई गर्छौँ, 2 ले मल्टिप्लाई गर्दा कति आउँछ? 1.00 आउँछ र हामीले यो 0 लिन्छौँ। सो 0 र 1 आयो। सो फाइनल्ली हाम्रो एन्सर हामीले कसरी लेख्छौँ भन्दा 23.25 बेस 10 भनेको चाहिँ 10111 पोइन्ट, यो यसरी जान्छ भ्यालु, ठिक छ, 0 1 भनेर लेख्छौँ, यसरी लेख्नु, ठिक छ, यसरी गर्न सकिन्छ। नेक्स्टमा के छ? 39.625 छ। सो 39.625 मा सुरुमा हामीले इन्टिग्रल पार्टमा गर्छौँ। इन्टिग्रल पार्टमा गर्दाखेरि 39 छ, यहाँनिर 2 ले गर्छौँ, यतापट्टि रिमाइन्डर छ। सो 2 1 जा 2, 2 9 जा 18, यहाँ 1 आयो, यहाँ 2 9 जा 18, 1 आयो, 2 4 जा 8, यहाँनिर 1 आयो, 2 2 जा 4, 0 अनि यहाँ 2 1 जा 2, यहाँ 0 आयो। सो इन्टिग्रल पोर्सन आयो। अब फ्र्याक्सनल पार्टको लागि, ठिक छ, फ्र्याक्सनल पार्टको लागि के गर्छौँ त हामीले 0.625 छ, 2 ले मल्टिप्लाई गर्दा कति आउँछ? यहाँनिर 0 5 2 1 पोइन्ट यति आयो। सो यसलाई 1 लाई सर्कल गऱ्यौँ हामीले। 1 मा हामी काम गर्दैनौँ, 0.25 मा मात्रै काम गर्छौँ, ठिक छ। 1 मा हामी काम गर्दैनौँ, हामी सोच्छौँ कि हामी 0.250 मा मात्रै काम गरिरहेछौँ। सो फेरि यहाँनिर इन्टु 2 गर्दाखेरि 0.500 आयो, ठिक छ। अझै गर्न सकिन्छ, यो 0 आयो, फेरि 2 ले मल्टिप्लाई गरौँ। सो फेरि 2 ले मल्टिप्लाई गर्दा कति आउँछ? 1.000, यहाँनिर कति आयो? 1 आइपुग्यो। सो फाइनल्ली हाम्रो एन्सर कति आइपुग्यो त? 39. यहाँ त अलिकति यसले गरौँ है। सो यहाँनिर 39.625 बेस 10 भनेको के हुने रहेछ त? हाम्रो यो भ्यालु 100.111 100.111 र यता माथिदेखि तलतिरको लेख्छौँ 101 बेस 2 हो, ठिक छ। यसरी गर्न सक्छौँ। अब अर्को एउटा हेरौँ, 105.125 बेस 10 छ। सो इन्टिग्रल पार्ट लेख्यौँ यहाँनिर। इन्टिग्रल पार्टको लागि गर्नु पर्यो, इन्टिग्रल पार्ट एकदमै सजिलो छ। 105 छ, 2 गर्यो, यतापट्टि रिमाइन्डर छ। सो 2 5 जा 10, 2 2 जा 4 1, 2 2 जा 4, 2 6 जा 12 0, यहाँनिर 2 1 जा 2 13 0, 2 6 जा 12 1, 2 3 जा 6 0, 2 1 जा 2 1। सो यसरी हामीले एउटा इन्टिग्रल पोर्सनको सिक्यौँ। अब फ्र्याक्सनल पार्टको लागि हामीले के गर्छौँ? 0.125 छ हैन। सो 2 ले मल्टिप्लाई गर्दा के आउँछ? 0.250 आउँछ। जबसम्म टोटल्ली इन्टिग्रल पार्ट आउँदैन, मैले यहाँनिर सिधै गरिरहेको छु। 0.500, त्यसपछि इन्टु 2 गर्दाखेरि 1.000। सो यहाँनिर के आयो त? एउटा 0 आयो यतापट्टि, 0, यतापट्टि 1। यदि यहाँनिर 1 आएको भए हामीले के सोच्थ्यौँ त? 1 लाई बाहिर निकालिदिन्थ्यौँ र 0.25 लाई मात्रै गर्थ्यौँ,
ठिक छ 1 लाई बाहिर निकाल्दिन्थ्यो 0 लाई मात्रै गर्थ्यो सो फाइनली हाम्रो एन्सर के आइपुग्यो त यहाँनेरि 105.125 बेस 10 भनेको चाहिँ 110 हैन 1101001 को बेस 2 आइपुग्यो ठिक छ सजिलो छ कतै केही गाह्रो छैन एकदम सजिलो तरिकाले गर्न सकिन्छ है यो कुराहरु भयो अब यसपछि यति कन्भर्ट गरिसकेपछि हामीले डेसिमललाई अक्टलमा लानु पर्ने हुन्छ ठिक छ अर्को चोटी हामीले यहाँनेरि डेसिमल टु अक्टल लानु पर्ने हुन्छ सो डेसिमल टु अक्टलको लागि के छ त पहिलो क्वेशन भनेको 78.25 बेस 10 छ यसलाई अक्टलमा लानु पर्ने हुन्छ सो 78 भनेको हाम्रो इंटीग्रल पार्ट हो अब डेसिमललाई अक्टलमा लाने मेथड तपाईलाई थाहा छदैछ 78 लेख्यौ यहाँनेरि 8 लेख्यौ यहाँनेरि के छ रिमाइन्डर छ ठीक छ सो 8 9 जा 72 यहाँनेरि 6 आयो 8 1 जा 8 यहाँनेरि 1 आयो सो यति हाम्रो इंटीग्रल पार्ट को भ्यालु भयो अब डेसिमल पार्ट अथवा फ्र्याक्सनल पार्टमा हामी के गर्छौं अघि हामीले बाइनरीमा लादाखेरि डेसिमललाई बाइनरीमा लादा 2 ले मल्टिप्लाई गर्यो यहाँनेरि 8 ले मल्टिप्लाई गर्छौं सो 8 5 जा 40 यहाँनेरि 4 आयो 8 2 16 0 यहाँनेरि 1 आइपुग्यो सो एउटा मात्रै भ्यालु आइपुग्यो देयरफोर के आयो त फाइनल्ली 78.25 बेस 10 भनेको चाहिँ 116.18 आउने रहेछ ठीक छ अघिकै जस्तो हो टेक्निक जस्ट हामीले के गरिरहेका छौं अक्टलमा लगेको कारण 8 ले मल्टिप्लाई गरिरहेका छौं नेक्स्ट भनेको 146.5 बेस 10 छ सो यसको इंटीग्रल पार्टमा के हुन्छ इंटीग्रल पार्टमा 146 छ यहाँ 8 छ यतापट्टि रिमाइन्डर छ सो 8 1 जा 8 8 1 जा 8 भनेपछि अनि यहाँ 18 हैन सो यहाँनेरि कति आउँछ 2 आउँछ अब 8 2 जा 16 यहाँनेरि 2 आइपुग्यो सो 222 आइपुग्यो यहाँनेरि 5 छ 0.5 छ सो फ्र्याक्सनल पार्टमा कति छ 0.5 छ यहाँनेरि 8 ले मल्टिप्लाई गर्यो भने 4.0 आयो अब यतापट्टि त 0 छ सो हाम्रो एउटा फ्र्याक्सनल पार्टमा चाहिँ 4 आयो यतापट्टि अब 0 यतापट्टि आयो भने काम गर्नु पर्दैन देयरफोर 146.5 बेस 10 भनेको कति हुने रहेछ 222.4 बेस 8 हुने रहेछ ठीक छ त्यसैगरी अर्को भनेको 146.5 बेस 10 छ यसको लागि सुरुमा इन्टिजर पार्टमा हेरौं इन्टिजर पार्ट अथवा इंटीग्रल पार्ट भन्नु पर्दा नि हुन्छ 146 8 भयो रिमाइन्डर छ यहाँनेरि 8 146 ए भर्खरै गरे हो त 146 भर्खरै गर्यौ 203 को लागि गरौँ न 203.625 छ सो यहाँनेरि सुरुमा 203 को लागि गर्नु पर्यो सो 8 2 जा 16 8 5 जा 40 यहाँनेरि 3 भयो 8 2 जा 16 8 3 जा 24 यहाँनेरि 1 भयो सो यो पार्ट आयो अब फ्र्याक्सनल पार्टमा के छ 0.625 छ 8 ले मल्टिप्लाई गर्यो सो यहाँनेरि 8 5 जा 40 यहाँनेरि 8 2 जा 16 0 2 आयो 8 जा 48 0 यहाँनेरि 5 आइपुग्यो ठीक छ यतापट्टि केही पनि आएन 5 मात्रै आयो भनेपछि हामीले के लेख्न सक्छौं त 203.625 बेस 10 भनेको के हुन्छ त 313.5 बेस 8 भनेर लेख्न सकिन्छ ठीक छ सो हामीले डेसिमललाई बाइनरी डेसिमललाई अक्टलमा हेर्यौं अब हामीले डेसिमललाई हेक्जामा लग्नु पर्ने हुन्छ ठीक छ डेसिमल टु हेक्साडेसिमल सो पहिलो क्वेशन के छ भने 465.5 बेस 10 लाई हामीले हेक्जामा लानु पर्ने छ सो यहाँ पनि त्यही मेथड हो सुरुमा इंटीग्रल पार्ट लिन्छौं हामीले इंटीग्रल पार्ट लियौ 465 छ यहाँनेरि 16 ले डिवाइड गर्छौं र यतापट्टि रिमाइन्डर लिन्छौं सो 16 2 जा 32 हुन्छ 16 2 जा 32 46 र 32 गर्दाखेरि यहाँनेरि 4 आयो यहाँनेरि 145 भनेपछि
16 9 जा कति हुन्छ 9 6 54 45 144 सो 9 गर्यो भने 144 यहाँनेरि 1 आयो त्यसपछि 16 1 जा 16 गर्छौं यतापटि 13 आउँछ 13 भनेको के हुन्छ त d हुन्छ हैन सो के आयो त 1d 1 आइपुग्यो हैन यताबाट यता आइपुग्यो अब फ्र्याक्सनल पार्टको लागि के हुन्छ त 0.5 अब इन्टु 16 गर्नु पर्यो 16 5 जा के हुन्छ 80 हुन्छ सो यतापटि 0 यतापटि 8 आइपुग्यो सो के आयो त आन्सर हाम्रो यतापटि केही पनि हाम्रो डेसिमल पोर्सन केही पनि आएन सो 465.5 बेस 10 भनेको चाहिँ 1d1.816 हुने रहेछ त्यसैगरी अर्को नम्बरमा 3465.125 बेस 10 भयो भने के गरिन्छ सुरुमा इन्टिग्रल पार्ट लियौं इन्टिग्रल पार्ट भनेको 3465 बेस 16 छ 16 2 जा 32 त्यसपछि 2 रह्यो त्यसपछि 16 1 जा 16 10 रह्यो र 16 6 जा 96 भयो रिमाइन्डर कति आयो त मैले आरएम लेखे रिमाइन्डर यहाँनेर 9 हो त्यसपछि यहाँनेर 16 1 जा 16 कति आयो 5 16 2 जा 32 16 3 जा 48 9 10 यहाँनेर 8 आइपुग्यो र यहाँ 13 छ हैन सो 16 यहाँनेर 0 भयो यतापटि 13 लेख्न सक्यो 13 भनेको के हुन्छ d हुन्छ ठीक छ सो d89 आयो हैन यहाँ यसरी माथि लग्नु हामीले d89 आइपुग्यो अब फ्र्याक्सनल पार्टमा 0.125 यहाँनेर 16 छ इन्टु 16 5 जा 80 यहाँनेर 8 16 2 जा 32 0 यहाँनेर 4 नै आयो 16 1 जा 16 0 आयो यतापटि 2 आइपुग्यो ठीक छ क्याल्कुलेसन एकदमै सजिलो छ सो यतापटि केही पनि पोर्सन आएन भनेपछि 3465.125 बेस 10 भनेको चाहिँ d89.2 को पावर 2 बेस 16 भयो ठीक छ सजिलो छ है कन्भर्ट गर्न केही पनि गाह्रो छैन अर्को एउटा लास्ट क्वेशन हेरौं 1008.75 छ बेस 10 छ अब सुरुमा यसको इन्टिग्रल पार्टमा काम गर्नु पर्यो इन्टिग्रल पार्टमा काम गर्दा 1008 16 भयो 16 6 जा 96 अनि 14 आयो 16 3 जा 48 0 आयो पहिलो रिमाइन्डर 0 आयो त्यसपछि 16 2 जा 32 16 3 जा 48 16 3 जा 48 भयो 48 प्लस 15 भनेको 63 हुन्छ सो यहाँनेर 15 भनेपछि के आयो त f लेख्न सक्यो सो 3f 0 भयो अब फ्र्याक्सनल पार्टको लागि यहाँ के छ 0.75 छ 16 छ 16 5 जा 80 0 8 16 7 7 6 जा 7 6 जा 42 2 4 7 1 जा 7 8 9 10 11 सो यहाँनेरि के आयो त अब 0.75 सो 0.7 सो यहाँनेरि ठ्याक्कै 8 जोड्दाखेरि के हुन्छ यहाँनेरि 0 आइपुग्यो यतापटि 12 आइपुग्छ यहाँनेरि 8 जोडिदा त 120 हुन्छ नि त सो यतापटि 12 आइपुग्यो अब 12 भनेको कति हुन्छ c हुन्छ सो c.00 आयो सो फाइनली हामीले के लेख्न सक्यौं 1008.75 10 आयो भनेको कति आउँछ यहाँनेरि 3f0.c00 बेस 16 अब कुनै बेला तपाईहरुलाई फ्र्याक्सनल पोर्सन कस्तो सोधिन सक्छ भन्दाखेरि सपोज 0.1234 सोध्यो अरे अब यो चाहिँ हाम्रो बेस 16 मा छ भने 16 गर्नु पर्यो 16 गरेपछि 0.1234 इन्टु 16 भनेको कति आउँछ यहाँनेरि 1.9744 म तपाईलाई सिकाइरहेको छु कतिसम्म गर्ने भनेको 1 लेखियो त्यसपछि फेरि 16 ले गर्नु पर्यो हैन 0.9744 इन्टु 16 भनेको कति आउँछ यहाँनेरि 15 भनेपछि 15.5904 आउँछ 15.5904 भनेपछि यो 15 भनेको f हुन्छ अब यति f पनि आयो से फेरि 0.5904 इन्टु 16 गर्नु पर्यो ठीक छ फेरि 16 गर्नु पर्यो यो भनेको कति आउँछ यहाँनेरि 9.4404 आउँछ सो यो कति बेरसम्म गर्ने भन्दा
तपाईहरुले 3-4 वटा डेसिमलसम्म गर्दिने, 3-4 वटा डेसिमलसम्म गर्दा आएन भने 4 वटासम्म निकाल्दिने अनि छोडिदिँदा हुन्छ। धेरै पनि गर्नु पर्दैन। क्वेशनमा भनेको छ भने गर्ने, क्वेशनमा भनेको छैन भने 4 वटा जति यस्तो भ्यालुजहरु निकाल्ने, 4 वटा भ्यालुज निकालेपछि छोडिदिँदा हुन्छ। किनभने इन्फिनिटी टाइम्स गर्न सकिँदैन। अझै भ्यालु आएको आए गर्छ र 4 वटासम्म अथवा 5 वटासम्म भ्यालु निकाल्दिने अनि यति नै हो भनेर लेख्दिने। ठीक छ, एक्युरेटली लेख्न सकिँदैन भने जस्तो भयो। अब अर्को छ, यहाँनेरि चाहिँ अब हामीले के गर्नुपर्ने छ भने बाइनेरीलाई केमा लानुपर्ने छ, अक्टल एन्ड हेक्साडेसिमलमा लानुपर्ने छ। ठीक छ, बाइनेरीलाई अक्टल र हेक्साडेसिमलमा लानुपर्ने छ। सो यो काम कसरी गर्न सकिन्छ होला, बाइनेरीलाई अक्टल र हेक्सामा लानुपर्ने छ। सो क्वेशन हेरेपछि थाहा हुन्छ। सो पहिलो क्वेशन के छ हाम्रो, 10110.01011 बेस 2 छ। यसलाई मैले अक्टलमा पनि लानुपर्ने छ, यसलाई मैले हेक्सामा पनि लानुपर्ने छ। ठीक छ, सो यसको लागि हामीले के गर्न सक्छौं त भने हेर्नु है, हाम्रो 3 वटा पेयरको कन्सेप्ट थियो नि। ठीक छ, सुरुमा अक्टलमा लानको लागि 3 वटा पेयरको कन्सेप्टै हामी युज गर्छौं। 10110 छ, यतापट्टि 0.01011 छ। यहाँनेर 3 वटा पेयर बनाइयो, अर्को पेयर बनाउन 0 थप्यो। यहाँ चाहिँ यताबाट स्टार्ट गर्छौं हामी, यताबाट 010 गरियो। यहाँनेर त दुईटा मात्रै छ, सो यो एउटा थप्दियो भने केही पनि फरक पर्दैन, यसले भ्यालुमा केही पनि असर ल्याउँदैन। किनभने लास्टमा थप्दै गरेको भ्यालु त सपोज 1.1 छ, 1.10 भन्नु र 1.1 भन्नु एक्ज्याक्टली सेम त होइन हैन, केही डिफ्रेन्ट मिनिङ गर्छ, तर भ्यालुको हिसाबमा यो एउटै हो। 1.1 भन्नु र 1.10 भन्नु एउटै हो, र 1.10000 भन्नु पनि एउटै हो नि। हो त्यो कन्सेप्टले हामी यहाँ गर्यौं। सो अब त सजिलो भइहाल्यो। यहाँनेर 011 भनेपछि कति हुन्छ, 011 भनेपछि यो भनेको 6 हुन्छ, यो भनेको 2 हुन्छ हैन, र यतापट्टि पनि 2 छ। यहाँ पनि अब 010 यतैबाट गनिन्छ, यहाँ पनि यसरी गनिन्छ भने चाहिँ 26 भयो। देयरफोर अक्टलमा के भएछ त 26.26 बेस 8 भएछ। अब हेक्सामा पनि त्यही 0.10110 अनि 0.01011 छ। सो सुरुमा 4 वटा यहाँ बनाइयो, अब यसलाई 4 बनाउनले यहाँ 3 टा थप्यो, यहाँ 4 बनाइयो, यतापट्टि 4 वटा 0 थप्यो। ठीक छ, के गरियो 4 वटा 0 थप्यो। सो अब यसलाई यताबाट काउन्ट गर्दै जाने, यताबाट काउन्ट गर्दा 012 यो भनेपछि कतिमा पुग्छ त, यतापट्टि हाम्रो अब 4 वटा भन्छ 012 भनेपछि यो पनि 6 मै पुग्यो, यो भनेको 1 मा पुग्यो। यहाँनेर के भयो त 012 भनेपछि 4 5 हुने भयो, यतापट्टि 0123 भनेपछि 8 हुने भयो। सो कति आउने रहेछ त 16.5816 हुन्छ। ठीक छ, सबै कुरा सजिलो छ यहाँनेर। दोस्रोमा के छ त हाम्रो क्वेशन 111.01011.0111011 छ, बेस 2 छ। अब यसलाई अक्टलमा लग्नु पर्यो। सुरुमा अक्टलमा लाँदाखेरि 111.0001111 सो यो 3 वटा यहाँ दुईटा मात्रै छ, सो यहाँ एउटा 0 थप्यो। यतापट्टि 3 वटा बनाइयो, यहाँ 3 वटा छ, 4 वटा पो लिएछु मैले त है यहाँ। सो 3 वटा यहाँनेर 4 वटा 0 लिनै परेन नि यो, यतापट्टि 3 वटा। सो यो भनेको 7 0 7, यहाँनेर 01 भनेपछि 3 3। सो कति आउने भयो त 707.338 हुने भयो। त्यसै गरी अब यसलाई हेक्सामा लग्नु 111.0001111 छ, त्यसले 0110111 छ। सो यहाँनेर 4 वटा, यहाँनेर 4 वटा, यहाँनेर फेरि 4 वटा हैन, त्यता 4 वटा, यहाँनेर यसरी दुईटा थप्यो, 4 4 वटा बनायो। सो 012 भनेपछि यहाँ 7 हुन्छ, 0123 भने 8 + 2 8 + 4 12 12 भनेको के हुन्छ त ए भनेको 10, बी भनेको सी हुन्छ। त्यसै गरी यहाँ के आयो 1 आयो।
यतापट्टि 0 1 2 4 + 2 6 आयो यतापट्टि कति आयो सी नै आयो हैन सो फाइनली आन्सर कति आयो 1C7.6 सी पावर बेस 16 भयो ठीक छ त्यही टेक्निक हो त्यो टेक्निकलाई याद गर्ने यो टेक्निक याद गर्ने तपाईहरुको प्रब्लम्स मजाले सल्भ भइहाल्छ है ठीक छ अब नेक्स्ट क्वेशनतिर जाउँ अब नेक्स्ट क्वेशनमा हाम्रो के छ भने इधरलाई बाइनरीमा लानु पर्ने छ 42.54 8 लाई केमा लानु पर्ने छ त बाइनरीमा लानु पर्ने छ सो यसको लागि केमा गर्छौं अक्टलमा छ सो 4 2 यतापट्टि 5 4 लेख्यौं 2 भनेको 0 1 0 यो भनेको 0 1 0 सरी 1 0 0 लेख्न सकिन्छ 5 भनेको 1 0 1 4 भनेको 1 0 0 लेख्न सकिन्छ देयरफोर के भयो त यो भ्यालु 42.548 भयो सरी 42.548 त क्वेशनै भयो नि है सो 100 010.101 100 हुने भयो ठीक छ अथवा तपाईहरुले यो 0 0 नलेख्दा नि केही फरक पर्दैन है 0 0 हटाइदिए पनि केही खासै फरक पर्दैन किनभने यतापट्टि जतिवटा 0 नि थप्न पाइन्छ त्यसैगरी अर्को छ 1025.34 बेस 8 लाई के गर्नु पर्ने छ बाइनरीमा लानु पर्ने छ सो 1025 अनि यहाँनेर 3 र 4 लेखे 5 भनेपछि 101 01 to 5 भयो यहाँ 010 यतापट्टि 000 यतापट्टि 001 3 भनेपछि 011 100 सो के आयो त 1025.348 भनेको के आउँछ 001 000 010 101.011 100 बेस 2 अब यो दुईटा 0 र यो दुईटा 0 नलेख्दा पनि केही फरक पर्दैन ठीक छ यो लेख्न त लेखिहाल्नु भयो तर हामीले ठ्याक्कै मिलाउनको लागि लेखेका थियौं सो नलेख्दा पनि केही फरक पर्दैन त्यसैगरी अब अर्को छ 2b.14 बेस 16 छ यसलाई हामीले बेस 2 मा लानु पर्ने छ सो 2b भनेको 11 यहाँनेरि 1 यहाँनेरि 4 छ हैन सो यसलाई बाइनरीमा लानु पर्यो सो 11 भनेपछि 8 यहाँनेरि 9 10 11 यतापट्टि 0010 अनि 1 भनेको 0001 यो भनेको 0010 हुन्छ सो कति आउने रहेछ त 2b.14 बेस 16 भनेको 0010 1011.0001 0010 बेस 2 आयो सो यो दुईटा 0 हटाएर यो एउटा 0 पनि हटाइदिए हुन्छ ठीक छ 2b.14 मा 101011 000 0001 यति लेख्दा पनि हुन्छ है केही फरक पर्दैन सो यस्तै गरी अर्को छ a1c.e4 बेस 16 छ सो यहाँनेरि a लाई भ्यालु लेख्ने a को भ्यालु 10 यहाँनेरि 1 यतापट्टि c भनेपछि abc भनेपछि 12 e भनेपछि 14 र 4 भयो यतापट्टि सो 12 भनेपछि 1 1 0 0 0 0 0 1 10 भनेपछि 1 0 1 0 14 भनेपछि कति हुन्छ 1 1 1 0 हुन्छ हैन 8 9 12 14 यहाँनेरि 0 0 1 0 0 हुन्छ सो फाइनली आन्सर के आयो त a1c.e4 16 भनेको कति आउने भयो 1010 0001 1100.1110 बेस 2 ठीक छ अब यो दुईटा 0 लाई हटाइदिए पनि केही फरक पर्दैन दुईटा 0 लाई हटाएर लेख्दा पनि हुन्छ अब एउटा फर्म बाँकी रह्यो होला सायद एउटा फर्म भनेको अब हामीले चाहिँ सबै फर्म हेर्यौं अब रह्यो हेक्सालाई अक्टलमा लाने
र अर्को भनेको अक्टललाई हेक्जामा लाने, अक्टललाई हेक्जामा लाने। सो पुरानै मेथड फलो गर्छौँ हामी। सुरुमा हेक्जालाई डेसिमलमा लान्छौँ, सरी बाइनरीमा लान्छौँ, बाइनरीमा लगेपछि त्यसलाई अक्टलमा लान्छौँ। ठिक छ, के गर्ने रहेछौँ, हेक्जालाई बाइनरीमा लान्छौँ र त्यसपछि अक्टलमा। त्यसै गरी अक्टललाई हेक्जामा लाग्दाखेरि अक्टललाई सुरुमा बाइनरीमा लान्छौँ र बाइनरीलाई हेक्जामा लान्छौँ, किनभने हेक्जालाई डिरेक्टली अक्टलमा कन्भर्ट गर्ने हामीसँग मेथड छैन। सो एउटा क्वेसन हेरौँ यसको पनि। सो A2.5 बेस 16 छ, यसलाई हामीले अक्टलमा लानुपर्ने छ। सो सुरुमा यसलाई बाइनरीमा लान्छौँ, A2 यहाँनिर 5 छ। सो 5 भनेपछि यतापट्टि डट छ 0 1 0 1 हुन्छ। ठिक छ, यो भनेको 5 भयो। यतापट्टि 0 0 1 0, यो 10 भनेपछि 1 0 1 0 हुने भयो। सो डेसिमलमा के हुने भयो त, A2.5 16 भनेको बाइनरीमा 1 0 1 0 0 0 1 0.0101 2 हुने भयो। अब यसलाई नै हामीले केमा लान्छौँ, अक्टलमा लान्छौँ। सो 1 0 1 0 0 0 1 0 छ, यतापट्टि 0 1 0 1 छ। सो तीनवटा पेयर लिउँ, यहाँनिर 3वटा। अब यहाँनिर एउटा 0 थप्नु पर्यो, यतापट्टि 3वटा लिउँ, यहाँनिर यसरी 2टा थप्नु पर्यो। 0 1 0 भनेपछि 2, 0 1 2 भनेपछि यहाँनिर 4, 0 1 भनेपछि यहाँनिर 2, यहाँनिर 2, यहाँनिर 0 1 2 भनेपछि 4। सो के आउने भयो, 242.248 आउने भयो। ठिक छ, कन्भर्जन गरेको त बुझिहाल्नु, केही गाह्रो छैन। ठिक छ, त्यसै गरी अब अक्टललाई हेक्जामा। सो 526.43 बेस 8 छ, यसलाई हेक्जामा लानुपर्ने छ। सो 52643 छ, सुरुमा यसलाई केमा लानु पर्यो, बाइनरीमा। सो 6 भनेको कति हुन्छ, 6 भनेको 1 1 0 0 1 2 1 1 0 0 1 0, यतापट्टि 1 0 1 भयो होइन, 1 0 1 भयो। यतापट्टि 1 0 0 भयो, यतापट्टि 0 1 1 हुने भयो। देयरफोर 526.43 बेस 8 भनेको 1 0 1 0 1 0 1 1 0.100 0 1 1 हुने रहेछ, यो 2 भयो। अब यसलाई हेक्जामा लानुपर्ने छ। 1 0 1 0 1 0 1 1 0 1 0 0 0 1 1, 4-4वटा बनाऊ, 4वटा यहाँसम्म, यहाँसम्म 4वटा, यहाँनिर 4वटा थप्नु पर्यो, यहाँनिर यो 4वटा भयो, यहाँनिर अर्को 4वटा बनाउनु। 0 1 1 0 0 1 2 भनेपछि यहाँनिर 6, यतापट्टि 0 1 2 भनेपछि यहाँनिर 5, यहाँनिर 1, यतापट्टि 8, यतापट्टि 12 भनेपछि ABC आउँछ। सो कति आउने रहेछ त, देयरफोर फाइनली हाम्रो एन्सर 526.43 बेस 8 भनेको चाहिँ 156.8C 16 लेख्न सकिने रहेछ। ठिक छ, यसरी हामीले कन्भर्ट गर्न सक्छौँ। सो यो हाम्रो केही अपरेसन्सहरू भयो। अब हामीले एडिसन सब्ट्र्याक्सन पनि हेर्नुपर्छ थोरै। के छ त, एडिसन सब्ट्र्याक्सनमा के हुन्छ, कसरी गरिन्छ भन्ने कुराहरू हेर्नुपर्छ। त्यो अर्को भिडियोमा हेर्छौँ, एकदम छोटो छ, केही गाह्रो छैन। सो यहाँनिर कतै केही बुझ्नु भएको छैन भने सोध्नु होला, अर्को भिडियोमा हामीले एडिसनको बारेमा भन्छौँ है। ठिक छ, सो यहाँनिर कतै केही बुझ्नु भएको छैन, प्रब्लम भएको छ भने हामीलाई सोध्न सक्नुहुन्छ होइन। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।